हामीले जो विकास भन्छौँ नि, जस्तो बजार अर्थतन्त्र भन्छन् यिनीहरू, यो भनेको भ्रष्टाचार हो। किन जब नेपालमा बजार अर्थतन्त्र लागू भयो 47 सालपछि, त्यसपछि देश कहाँ पुग्यो हामीले हेर्ने यति हो, हामीले बुझ्ने यति हो हैन। जस्तो चाहिँ यो प्रजातन्त्रले, यो चाहिँ तपाईको बजार अर्थतन्त्रले यहाँ 2-4 जना मान्छेलाई कसरी खरबपति बनायो र करोडौं नेपालीहरूलाई कसरी सडकमा पुर्यायो हैन। जस्तो अहिले हामीले यी दिनदिनै सुनिरहेका छौँ के अरे चाहिँ मिटर ब्याजीहरूका चाहिँ तपाईको अत्याचारहरू, बैंकका लुटहरू हैन, सारा नेपालीहरूलाई चुस्दै रित्तो बनाउँदैछन्। यही हो डेमोक्रेसी भनेको, यही हो डेभलपमेन्ट भनेको, यही हो नवउदारवाद भनेको, यही हो। अब जब यो हो भने हामी एउटा कहाँ जाउँ? जस्तो अहिले 2 करोडको विवाद बहस आइरहेछ। हामीले हेर्ने के हो भन्छ भने अहिले सत्तामा रहेका वा अहिले चाहिँ तपाईको 2 करोडको मुद्दामा फँसेका जोसुकै होन् हैन, यिनी सबै हामीले हेर्ने मूल कुरो यिनीहरू सबै यही नवउदारवादका पक्षधर हुन्, यही चाहिँ व्यवस्थालाई डेमोक्रेसी मान्नेहरू हुन् र यही चाहिँ अर्थतन्त्रलाई विकासको मोडेल मान्छेहरू हुन् हैन। तपाईको मात्रामा फरक छ। जस्तो कुनै अपराधीले दशकौंदेखि देश लुट्दै आछ, जस्तो केपी ओली, जस्तो पुष्पकमल भए, बाबुराम भए, माधव नेपाल भए, अथवा शेरबहादुर भए, अथवा चाहिँ अरू दलका मान्छेहरू भए, यिनीहरूले जति देश लुटेका छन् त्यो मात्रामा नयाँ भर्खरै उदाउन थालेका मान्छेहरूले गरेका छैनन्। यो अन्तर हामीले बुझ्नुपर्छ। यस मानेमा जो पहिलेदेखिका चाहिँ अपराधीहरू हुन्, त्यो अपराधीको कोटीमा राख्न सकिने पछिल्लो खालका मान्छेहरू होइनन् हैन। यो अन्तर हामीले बुझ्नुपर्छ। तर हामीले बुझ्नुपर्ने अर्को महत्त्वपूर्ण पाटो के हुन्छ भने सबै एउटै वर्गका मानिसहरू हुन्। यिनीहरूको बीचमा अन्तर छैन, गुणात्मक रूपमा अन्तर छैन, मात्रामा अन्तर छ, गुणमा अन्तर छैन। गुणमा किन अन्तर छैन भन्छ भने सबै नवउदारवादी हुन्, सबैले यही व्यवस्थालाई चाहिँ डेमोक्रेसी मानेका छन्, सबैले हाम्रो देश बर्बाद पार्ने आर्थिक विकासको जो मोडेल हो यसलाई चाहिँ विकासको मोडालिटी मानिरहेका छन्। र जस्तो मानव अधिकार अथवा चाहिँ व्यक्ति स्वतन्त्रता आदि इत्यादि जति पनि पाखण्डहरू छन् यसको विरुद्धमा कोही पनि छैनन्। यो कोणबाट हेर्ने हो भने हामी यस्तो बहसमा कित्ताबन्दी हुनु एउटा ठुलो मूर्खता मात्रै हो, किन यसबाट हामीले केही पनि पाउँदैनौँ। त्यसकारणले हाम्रो लडाईँ जस्तो अहिले विश्वको जो युक्रेन द्वन्द्वपछि हामीले देखिरहेका छौँ नि, यत्रो गम्भीर मुद्दाहरू उठिरहेका छन्। जस्तो नयाँ व्यवस्थाका मुद्दाहरू उठिरहेका छन्, पुनर्जागरणका मुद्दाहरू उठिरहेका छन्, आफ्ना मौलिक मूल्य मान्यताका मुद्दाहरू उठिरहेका छन्, अथवा नयाँ युगका मुद्दाहरू उठिरहेका छन्, बहुध्रुवीयताका मुद्दाहरू उठिरहेका छन्। हाम्रो लडाईँ त्यही हो। नेपालमा पनि हाम्रो लडाईँ के हो भन्छ भने सुगौली सदीपछिको युगको अन्त्य हो। हाम्रो लडाईँ के हो भन्छ भने यो आयातित व्यवस्थालाई चाहिँ तपाईको समाप्त पारेर यसलाई उन्मूलन गरेर हामीले आफ्नो मौलिकतामा आफ्नो राज्य प्रणाली विकास गर्ने मुद्दा हो। हाम्रो मुद्दा भनेको हाम्रा गुमेका आफ्नो जो मौलिकताहरू छन् हैन, जस्तो जीवन पद्धतिमा भएका समस्या, राज्य प्रणालीमा भएका समस्या अथवा विचार प्रणालीमा रहेका समस्याहरू, यो सबै समस्यामा आफ्नो मौलिकताको पुनर्बहाली कसरी गर्ने भन्ने हाम्रो पनि समस्या हो। हाम्रो लडाईँ त्यहाँ हो। अब तर हाम्रो लडाईँ जहाँ छ त्यो लडाईँसँग अहिले जो 2 करोड र 2 अरबको बहस गरिरहेका छन् यी तत्त्वहरू हाम्रो लडाईँसँग कहीँ पनि जोडिएका छैनन्। यिनीहरू सबै हाम्रो लडाईँको विरुद्धमा छन्, देशले जे चाहेको छ त्यसका विरुद्धमा छन्। त्यसकारणले एउटा विडम्बना दुःखको कुरा जस्तो अहिले हामीले देख्छौँ नि, यो ध्रुवीकरण जस्तो यही मान्छे यही मास, त्यो हाम्रो समस्या हो, चेतनाको समस्या हो। हाम्रो चाहिँ तपाईको के अरे चाहिँ तपाईको एउटा विचारको तपाईको समस्या हो। हाम्रो समस्याले हामीलाई घुमाइरहेछ। यही मान्छे जो अहिले चाहिँ तपाईको ध्रुवीकरण भइरहेछ 2 करोडको मुद्दामा, यो मान्छे कहिले कांग्रेसको नाममा ध्रुवीकरण भयो, कहिले चाहिँ तपाईको एमाले माओवादीका नाममा ध्रुवीकरण भयो। केही वर्ष अगाडि देख्यौँ हामीले यी नेपालका लागि नेपाली यही मान्छे हो, नेपालका लागि नेपाली भनेर सडकमा उफ्रिने यही मान्छे हो। अनि रातारात फेरि अर्काको पछि लागेर उफ्रन्छ। अब हामी यो चाहिँ तपाईको प्रयोग किन भइरहेका छौँ भन्छ भने हामीले मूल समस्या चिज के हो, ध्रुवीकरण गर्नुपर्ने चिज के हो र हाम्रो आफ्नो चिज के हो र जो चाहिँ हाम्रो निम्ति घातक छ, यो घातक चिजको पक्षमा उभिनेहरू को हुन्, यो ठीक ढङ्गले बुझ्न नसक्दा हामी यो समस्यामा फसिरहेका छौँ। अब अर्को एउटा पाटो बाँकी के रह्यो त भन्छ भने जस्तो यो दलाल कित्तावाद भित्र यो समस्या किन आइरहेको छ अहिले, अनि यसलाई हामीले पनि अलिकति गम्भीरतापूर्वक बुझ्न एकदमै जरुरी छ। किन भन्छ भने जस्तो तपाईको झन झन नेपालमा यो जो साम्राज्यवादको दलाल कित्ता छ त्यो संकटको चक्रव्यूहमा फस्दै गएको छ।
हैन। त्यो यहाँको घटना मात्रै होइन हामीले बुझ्ने। जस्तो विश्वमा नै यो साम्राज्यवादी शक्ति जसरी कमजोर हुँदै गयो, विशेष गरिकन जस्तो यो पश्चिमा शक्तिको विरुद्धमा जो नयाँ शक्तिहरूको उदय भयो, जस्तो रुसको उदय भयो, चीनको उदय भयो, इन्डियाको उदय भयो, ब्राजिलको भयो, जस्तो अब जस्तो कोरिया जस्ता देशहरू, सिङ्गापुर जस्ता देशहरू, मलेसिया जस्ता देशहरू एउटा आर्थिक रूपमा र राजनीतिक रूपमा पनि विश्वको राजनीतिमा एउटा भूमिका खेल्ने सहित हैसियतमा जो आफ्नो चाहिँ तपाईको अस्तित्व माथि उठाउँदै आए, यसले गर्दाखेरि पश्चिमा शक्तिहरूलाई कमजोर बनाउँदै गयो। त्यसको कारणले जस्तो युक्रेन द्वन्द्वमा हामीले देखिरहेका छौँ, ताइवान द्वन्द्वमा हामीले देखिरहेका छौँ, त्यो मात्र होइन अहिले युरोप र अमेरिका बीचमा जो अन्तर्विरोध बढिरहेको छ त्यो हामीले देखिरहेका छौँ। यसबाट उनीहरू जो कमजोर हुँदै गएका छन् नि, त्यसको असर नेपालको भूराजनीतिमा परिरहेको छ। किन तिनै शक्तिले यिनी दलाललाई सत्तामा ल्याएको हो। त्यसकारणले उनीहरू वैश्विक राजनीतिबाट कमजोर हुने क्रमसँगै त्यसका दलालहरू नेपालमा कमजोर भइरहेका छन् र कमजोर हुनु भनेको सङ्कटमा फस्दै जानु हो, अन्तर्विरोधमा फस्दै जानु हो। अब त्यसपछि साम्राज्यवादी शक्तिहरूले यहाँ के गरिरहेका छन् भन्छ भने अब जसरी विश्वभरि उनीहरू कमजोर हुँदै गएका छन्, अफ्रिकामा हुँदै गएका छन्, ल्याटिन अमेरिकामा हुँदै गएका छन्, एसियाका अरू देशमा हुँदै गएका छन् र नेपालमा पनि हुँदै गएका छन्। त्यसकारणले उनीहरूले एउटा चाल के गरिरहेका छन् अहिले भन्छ भने नेपालमा बदनाम भएका अथवा चाहिँ तपाईँको तिरस्कृत भइसकेका जो पुराना दलालहरू छन्, ती दलालहरूको ठाउँमा एउटा नयाँ पुस्ता अथवा चाहिँ पुस्ताको नाममा, उमेरको नाममा वा कुनै नाममा एउटा नयाँ तत्त्व खडा गरिकन फेरि नेपालीहरूलाई अल्मल्याउन कोसिस गरिरहेछन्। यो रिप्लेसमेन्टको एउटा योजना हो उनको। जस्तो पुरानोलाई ठाउँ छोडाउन लगाउने र त्यसको ठाउँमा नयाँ चाहिँ तत्त्व लगेर त्यो दलाललाई लगेर स्थापित गर्ने र आफ्नो आयु अलिकति बढाउने, यहाँभित्रको लगाम अलिकति बढाउने, बस खेल यति हो। यो खेलले एउटा द्वन्द्व ल्याएको छ यहाँ। जस्तो हामीले त्यो हेरौँ न, जस्तो शेरबहादुर र आर्जु भनेको अमेरिकन पिट्ठु दलालहरू नि, यो सबै नेपालीहरूलाई थाहा छ। तर हामीले के देखिरहेका छौँ भने विगत 1 वर्ष यता आर्जु चाहिँ तपाईँको देउबा राणा र चाहिँ शेरबहादुर देउबा बिस्तारै बिस्तारै इन्डियनको काखमा गइरहेका छन्। जस्तो आर्जुले गत साल इन्डियनसँग राखी बाँधेर हैन, एउटा बिजेपीको नेतासँग राखी बाँधेर एउटा बहिनीको सम्बन्ध जोडिन्। त्यसका पछाडिको के थियो भन्छ भने हामीलाई साथ देऊ भनेर उनीहरू सरेन्डर गर्न गए। कारण के थियो भन्छ भने अमेरिकनहरूले त्यो पुरानो दलाल, बदनाम भएको दलालबाट काम नचल्ने बन्दै गएपछि अब ठाउँ छोड्देऊ, अरू नयाँ मान्छेलाई जाने दिनुपर्छ भन्ने एउटा चाहिँ रणनीति जब बनाए, अब त्यसपछि यिनीहरूले खाइपाए आएको लुटेको त्यो सबै समाप्त हुन्छ भन्ने डरले यिनी अर्को मालिक खोज्न दौडेको घटना हो। यो सङ्कट हो उनीहरूभित्रको सङ्कट, र यो यिनका मालिकहरूभित्र त्यो विश्वव्यापी रूपमा सङ्कट आइरहेको छ। त्यसको असरको रूपमा यिनीहरूभित्र सङ्कट देखा परिरहेको छ। यहाँ द्वन्द्व त्यो हो। अब यो द्वन्द्व किन कसरी हो त भन्छ भने जस्तो हामीले मैले भने नि एउटा म अहिले पनि स्पष्ट पारिदिन्छु, मात्रामा हामीले अन्तर हेर्नुपर्छ। जस्तो काङ्ग्रेस एमाले माओवादी नामका लुटेराहरू हैन ले जति अपराध गरे, देशका विरुद्ध जति अपराध गरे, यहाँको नेपाली विरुद्ध जति अपराध गरे, त्यो अहिले आउन थालेका मान्छेहरूले गरेका छैनन्। हामीले यो मात्रालाई बुझ्नुपर्छ। तर यिनीहरू एउटै हुन्, हामीले त्यो पाटो पनि बुझ्नुपर्छ। कसरी एउटै हुन्? जस्तो यिनीहरूले के गरे भन्छ भने जस्तो 2 करोडको कुरा छ। मैले अघि नै भने भ्रष्टाचार भनेकै तपाईको नवोदारवाद भनेकै भ्रष्टाचार हो, डेमोक्रेसी भनेकै भ्रष्टाचार हो, र यो डेभलपमेन्ट जो मोडेल हो नि यो भनेकै भ्रष्टाचार हो। जब व्यवस्थै भ्रष्टाचारी छ, त्यसले बोकेको विचार र सिस्टम नै भ्रष्टाचारी छ भने यहाँ राजनीति गर्ने मान्छे अथवा यसलाई मानेर राजनीति गर्ने, यो प्रजातन्त्र नै हो भनेर स्वीकार गरेर राजनीति मान्छेले भ्रष्टाचार नगरिकन सत्तामा जाँदैन हैन। यो हामीले कल्पना गर्न हुँदैन। जस्तो हामी देखिरहेका छौँ अहिले चुनाव कस्तो भयो, एउटा माननीय जित्नको निम्ति 50 करोड खर्च नगरिकन अब मान्छेले चुनाव जित्ने सम्भावना अन्त्य भयो नेपालमा। त्यति मात्रै हैन, तपाईँ पार्टीको महत्त्वपूर्ण ठाउँमा केन्द्रीय सदस्य बन्न तपाईले पैसा बुझाइकन सक्नुहुन्न हैन। तपाईको मान्यको कुरा छोड्दिनु, मन्त्रीको त झन् कुरै छोड्दिनुस्, पार्टीको केन्द्रीय कमिटीमा जान पैसा नबुझाइ हुँदैन। जसँग पैसा छैन त्यसले या त गुण्डाको भूमिका खेल्नुपर्छ, या चाहिँ तपाईको कुनै विदेशीको तर्फबाट लबिङ गरिदिने काम गर्नुपर्छ, या कुनै न कुनै काम गर्नुपर्छ। माफियागिरी नगरिकन न त्यो पार्टीभित्र चाहिँ तपाईको बस्न सक्छ, न त्यो माननीय बन्न सक्छ, न मन्त्री बन्न सक्छ। भनेपछि तपाईको एउटा मन्त्रीले अब एउटा मन्त्री बन्ने आश्वासन पाएको मान्छेले 2 करोड घुस चाहिँ बुझाउनु पर्ने स्थिति आउनु अनौठो होइन।
किन व्यवस्थालाई बुझ्नेहरूको निम्ति बिल्कुलै अनौठो होइन। र यहाँ मलाई लाग्छ कर्मचारीदेखि लिएर जति पनि नियुक्ति हुन्छन् नेपालमा पैसा नबुझाइकन एकजनाको पनि हुँदैन। हामीले सबै सुनिरहेका छौँ। त यो सबै जब यथार्थ हामीले देखिरहेका छौँ भने एउटा कुनै सांसदले 2 करोड मन्त्री हुनुको निम्ति 2 करोड कसैसँग माग्यो भन्ने कुरा कुनै ठुलो बहसको मुद्दा होइन। अब यो मुद्दा अबुझहरूको मुद्दा हो। यो जसले व्यवस्थालाई बुझेको छैन तिनी अबुझहरूको मुद्दा हो यो। त्यसकारणले गर्दाखेरि जब चाहिँ तपाईको सिस्टम नै करप्टेड छ, विचार नै करप्टेड छ, अब यसका नारा जस्तो विकास, प्रजातन्त्र, मानवाधिकार यिनी सबै यसको अर्थ नै चाहिँ करप्सन हो जब भनेपछि अनि चाहिँ यसले यति माग्यो उसले त्यति माग्यो, यो हाम्रो निम्ति ठुलो बहसको मुद्दा होइन। हाम्रो बहसको मुद्दा के हो भन्छ भने अब यो करप्टेड सिस्टम, करप्टेड विचारका विरुद्धमा चाहिँ लड्ने कसरी भन्ने हाम्रो बहसको मुद्दा हो। अब यहाँ चाहिँ तपाईको तर पनि यो जस्तो भने अन्तर्विरोध बढ्दै गएपछि सङ्कट आउँछ। सङ्कटले चाहिँ एउटै किताभित्र पनि द्वन्द्वको अवस्था पैदा गर्छ हैन, झगडाको अवस्था पैदा गर्छ। जस्तो अहिले के भयो भन्छ भने जस्तो अहिले यो 2 करोडको मुद्दा आछ अथवा चाहिँ कसैमाथि मुद्दा लगाइएका छन्, जस्तो रवि लामिछानेमाथि मुद्दा लगाइएको छ। यो मात्रै 2-3 कारण देख्छु, अरू केही पनि होइन। एउटा मैले भने एउटा चाहिँ जस्तो पुरानो दलाल बदनाम भएर आकर्षक शक्ति हराएपछि त्यसले जनता बीचमा काम गर्न नसक्ने भएपछि हैन त्यसलाई रिप्लेस गरेर त्यहाँबाट हटाएर अर्को राख्न खोज्दा आएको द्वन्द्व हो नम्बर 1 एउटा। दोस्रो के हो भन्छ भने जस्तो पुरानो दुलाल कित्ता एउटा अर्थमा अत्तालियो। जस्तो एउटा भोटिङको एउटा टेन्डेन्सी जो देखा पर्यो नेपालमा स्थानीय चुनावदेखि, यसले के देख्यो भन्छ भने ठुला भनिने जो दलालहरू हुन् यिनी दलालहरूको मुटुमा चाहिँ तपाईको ठुलो चाहिँ प्रहार गर्यो, वज्र प्रहार गर्यो र यिनीहरूमा आतंक कहाँ पैदा भयो भन्छ भने अब हामी विस्थापित हुन्छौँ र हाम्रो खाइपाइ आएको भाग अर्काले खोज्दैछ भन्नेमा यिनीहरू गए हैन। दोस्रो कारण यो हो, यिनीहरू चाहिँ आक्रामक हुनुको दोस्रो कारण त्यो हो। तेस्रो कारण के हो भन्छ भने एउटा साम्राज्यवादी एउटा डिजाइन हो। यो डिजाइन के हो भन्छ भने नेपालीहरूलाई मूल समस्याको मूल जरोमा पस्न नदिन र अब समस्या जे हो त्यसमा आधारित ध्रुवीकरण हुन नदिनुको निम्ति यसले चाहिँ यस्तै नचाहिने कुराहरूमा मान्छेलाई रुमल ल्याएर चाहिँ घुमाइरहेको छ विदेशी शक्तिले र यहाँको दलालले। जस्तो कहिले यहाँ पुस्ताको बहस गराउँछन् उनीहरू, कहिले चाहिँ तपाईको के अरे प्रत्यक्ष कार्यकारी कि अप्रत्यक्ष चाहिँ प्रक्रियाबाट राष्ट्रपति चुनिने बहस गराउँछन्, कहिले चाहिँ तपाईको उमेरको बहस गराउँछन्, कहिले चाहिँ डिग्रीको बहस गराउँछन् हैन। तर यिनले कहिले पनि सोचको, दृष्टिकोणको, भिजनको बहस गराउँदैनन् हैन। हाम्रो लडाइँ त्यहाँ हो, जहाँ हाम्रो लडाइँ हो त्यो बहस यहाँ हुँदैन, उनीहरू गर्न दिँदैनन् हैन। अब यो कोणबाट पनि यो विवाद ल्याइरहेछन् उनीहरू। जस्तो यसरी रुमल्याइदिए फसाइसकेपछि नेपालीहरू त कहाँ घुमिराख्ने भयो, आज त्यो व्यक्ति, भोलि त्यो व्यक्ति, पर्सि त्यो व्यक्तिमा घुम्ने भयो हैन। विषयमा होइन, नेपाली व्यक्तिमा घुम्ने भयो अथवा चाहिँ कुनै दलमा घुम्ने भयो अथवा कुनै चाहिँ तपाईको पात्रमा घुम्ने भयो। यसरी चाहिँ तपाईको तपसिलका कुराहरूमा घुमाएर कसरी ट्र्याकमा चाहिँ जान नदिने, ठिक ट्र्याकमा जान नदिने भन्ने एउटा खेल छ। त्यो खेलबाट पनि यो सबै बबन्डर अहिले भइरहेको छ। तर हामी एउटै कुरो बुझौँ, मैले एउटा अन्त्यमा कुरो बुझौँ, नेपाली जसरी प्रयोग भइरहेको छ आजसम्म यसले बुझ्नुपर्ने कुरा के हो भन्छ भने जस्तो चुनावभन्दा अगाडि हामीले देख्यौँ यिनै मान्छेहरू हैन, जो मान्छे अहिले लखेटाइमा परेका छन् यिनै मान्छेहरूले नामै किटेर शेरबहादुर, केपी ओली, पुष्पकमल जस्ता मान्छेहरूको नामै किटेर यिनी भ्रष्टाचारी हुन् अथवा यिनलाई दण्डित गर्छौँ हामी हैन, यिनलाई कारबाही गर्छौँ, छानबिन गर्छौँ आदि इत्यादि भनेरै भोट माग्या हुन्। तपाईहरु सबैलाई थाहा छ यिनै मान्छे हुन् पछि चाहिँ चुनाव भइसकेपछि मिलेर सरकारमा जाने, यिनैसँग मिलेर सरकारमा जाने र सरकारमा बस्दासम्म एक शब्द यो विषयमा उच्चारण नगरे यिनै मान्छेहरू हुन्। र यिनै मान्छेहरू हुन् जो सरकारबाट फ्याँकिएपछि अहिले चुनावको बेला वा सडकमा फेरि भ्रष्टाचारका विरुद्धमा चाहिँ नारा घन्काइरहेका छन् र हामीले भ्रष्टाचारका विरुद्धमा कारबाही गर्छौँ कि भन्ने डरले हामीलाई लखेटिएको छ भन्ने चाहिँ तपाईको गर्छ। माने यो एउटा झुक्क्याउने प्रक्रिया हो। तर मैले पहिले पनि भनेको थिएँ र अहिले पनि भन्छु तर यिनीहरूले कहिले पनि हैन, न त पुष्पकमल दाहाल, न बाबुराम, न शेरबहादुर, न चाहिँ केपी ओली, न माधव नेपाल, यिनी कसैका विरुद्धमा हैन भ्रष्टाचारको एउटा केस, एउटा मुद्दा यिनले दर्ता गरे भने अनि बहस त्यो बेला हुन सक्छ। मैले त्यो बेला मान्छु, तर यिनले दर्ता गर्नेवाला छैनन्।
किन यसले बाहिर सडकमा मात्रै हो भन्ने, त्यो पनि भोट माग्ने बेला वा आफूलाई अप्ठ्यारोमा परेको बेला, जस्तो मन्त्रीबाट फ्याँकिएपछि आएका कुराहरू हैन। यदि चाहिँ नफ्याँक्यो भए यिनी कुरा आउँदैनथे हैन, त्यो सहज रूपमा सोच्न सकिने कुरा हो। त्यसकारणले गर्दाखेरि सडकमा हुँदाखेरि किन उनीहरू बानी परिसक्यो। अब यो दलाल किता के बानी पर्यो भन्छ भने नेपालीहरूलाई सडकमा भएको बेला जे भनेर पनि बेकु बनाइदिए हुन्छ हैन, त्यो एउटा मानसिकता यिनीहरूको बनिसक्यो। त्यसकारणले गर्दाखेरि जस्तो काङ्ग्रेसकै शेरबहादुरकै सरकारमा भए पनि जाने मन्त्री खाने, पुष्पकमलको सरकार भए पनि ओके, ओलीको सरकार भए पनि ओके, अर्काको सरकार भए पनि ओके हैन। स्थिति त्यो हो। त्यसको निम्ति यिनीहरूले निरन्तर बार्गेनिङ पनि गरिरहेका छन्, तर यिनीहरूले भनिरहेका छन् हामी भ्रष्टाचार नियन्त्रण गर्छौँ भन्ने डरले हामीलाई लखेटिएको। अब यस्तो चिजमा घुमाइरहेका छन्। हामी यो चिजमा अलिकति स्पष्ट हुनु एकदमै जरुरी छ। त्यो यस अर्थमा कि जस्तो मैले पहिले पनि भने संसार अहिले एउटा ठुलो उथलपुथलको क्रमबाट गुज्रिरहेको छ र नेपालमा पनि त्यो सुरु भइसकेको छ। जस्तो यो सत्तावृत्तभित्रको अराजकता को कारण त्यही हो र यसले निकट भविष्यमा एउटा ठुलो विस्फोट हुनेवाला छ नेपालमा। त्यसकारणले अब त्यो विस्फोटपछि त्यो जनमतलाई कसरी गुमराहमा राख्ने भनेर यहाँ चाहिँ नयाँ जोगीहरू हैन खरानी घस्ने एउटा प्रतिस्पर्धामा लागेका छन्, दौडमा तपाईँको लागेका छन् र साम्राज्यवादले विभिन्न चेहरामा विभिन्न मोहरामा त्यस्ता पात्रहरू खटाइरहेको छ। हामी पात्रमा होइन, हामी विषयमा चाहिँ बहस गरौँ हैन। र हामीले के बुझौँ, ठिक छ व्यक्ति चाहिँ तुलनात्मक रूपमा कोही राम्रो, कोही चाहिँ अलिक कम चाहिँ राम्रो, कोही बढी राम्रो छ हैन, हामी त्यो पनि हेरौँ, त्यसमा केही भएन। तर हामीले मूल रूपमा के गरौँ त भन्छ भने सबै यही व्यवस्थाका पक्षपाती हुन्, सबै नव उदारवादका पक्षपाती हुन्, सबै चाहिँ यही सिस्टमलाई जोगाउनु पर्छ भन्ने कुराका पक्षपाती हुन्। यदि त्यसो हो भने हैन हामी यो बहसमा ध्रुवीकृत किन भइरहेका छौँ, के प्राप्तिको निम्ति? जब सबै यही चिज रहने हो भने के हाम्रो जिन्दगी कुनै एउटा व्यक्तिलाई सत्तामा लगिदिनको निम्ति बाँचिरहेको जिन्दगी हो हैन? कहिले हामी शेरबहादुरको निम्ति जीवन दिउँ, कहिले पुष्पकमलको निम्ति दिउँ, कहिले ओलीको निम्ति दिउँ, कहिले अर्काको निम्ति दिउँ। त हामी त व्यक्तिका भरिया अथवा अब व्यक्तिको तपाईँको दास, उसको जिन्दगीको निम्ति चाहिँ जन्मेका र कसैको व्यक्तिगत जिन्दगीको निम्ति बाँचेको जस्तो मात्र भयौँ हामी। यसबाट हामी मुक्त हुन जरुरी छ। हामी विषयमा पस्न जरुरी छ र विषयमा बहस गर्न जरुरी छ। यस्ता सानातिना कुराहरूमा ध्रुवीकृत हुनबाट जोगिनुपर्छ र अरूलाई पनि जोगाउनुपर्छ भन्ने चाहिँ मेरो विशेष आग्रह छ। हस्, धन्यवाद।